हामीहरू ट्रिग्नोमेट्रीको कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिजको क्वेसनहरू सल्भ गरिरहेका थियौँ। त्यो क्रममा चाहिँ हामीहरूले भेरी सर्ट र सर्ट क्वेसनहरूको केही क्वेसनहरू जुन चाहिँ इक्जाममा सोधिएका थिए र केही नसोधिएको पनि थियो होला, त्यो क्वेसनहरू चाहिँ हामीले के गर्यौँ, प्र्याक्टिस गऱ्यौँ। प्र्याक्टिस भन्दा पनि हामीले यहाँ के गर्यौँ त, डिस्कस गऱ्यौँ। सो त्यही क्रममा अब हामी लङ क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ 4-5 वटा। त्यसपछि हामी हरेक क्वेसनको हरेक स्टेप हामी के गर्छौँ, कुरा गर्दै गर्नेछौँ। मेरो पहिलो क्वेसन लिन्छु, म लेख्छु। तपाईहरुले पनि यो क्वेसनलाई लेखेर पहिला एकचोटि ट्राई गर्न सक्नुहुन्छ। भिडियोलाई पज गर्नुहोस् र ट्राई गर्नुहोस्। त्यसपछि मात्र यो भिडियोलाई हेर्न पनि सक्नुहुन्छ। तपाईहरुले भिडियो हेरेर लाइक र सब्स्क्राइब नगर्दा पनि हुन्छ। यो च्यानलमा तपाईले जस्ट शेयर गरिदिँदा हुन्छ यो भिडियोहरू। तपाईहरु जस्तै आफ्नो साथीहरूलाई प्लस एंगल C = A + B + C = कति हुन्छ भन्छ त मेरो 180 डिग्री। त्यसपछि के भन्छ, प्रुभ दैट के त cot A/2 cot B/2। त्यसपछि के त त्यसपछि के होला त, cot C/2। त्यसै गरी cot = cot A/2 plus cot B/2 plus cot C/2। क्वेसन सम्झिन नि, क्वेसन सम्झिनु पर्यो भने कति सजिलो छ नि क्वेसन, हैन। cot A/2 * cot B/2 * cot C/2 = cot A/2 plus cot B/2 plus cot C/2। यो चाहिँ एक्जाममा सोधिसकेको क्वेसन हो। सो हामी यो क्वेसनलाई थोरै भए नि डिस्कस गर्ने कोसिस गर्नेछौँ। जस्तै हामी जहिले पनि के गर्छौँ त, पहिला त हामीलाई के दिएको छ त्यो गिभन कुरालाई लेख्छौँ। जस्तै गिभन के छ त मेरो, एंगल A प्लस एंगल B प्लस एंगल C = कति हुन्छ भन्छ त 180 डिग्री हुन्छ भन्छ। अनि मैले के गरेँ त, अब डिभाइडिङ बोथ साइड्स by 2 we get angle A/2 plus angle B/2 plus angle C/के त 2। यो कति हुने भयो त मेरो 90 डिग्री। 180 डिवाइडेड बाई कति त 2, 90 डिग्री हुने भयो। अब मैले के गरेँ भन्दा, एंगल A/2 र B/2 लाई म लेफ्ट ह्यान्ड साइडमा राख्छु र C/2 लाई 90 डिग्रीसँग लगेर माइनस गरिदिन्छु। यस्तो गरे। अब म के गर्छु त, टेकिङ के चाहिने छ त मलाई, कट। त्यही भएर म कट अन बोथ साइड्स वी गेट, हामीले के पाउँछौँ त, cot A/2 plus B/2 = cot 90 डिग्री = माइनस C/2। यति भइसकेपछि यतातिर त म के को फर्मुला लगाउँछु, cot A plus B को फर्मुला लगाउँछु। cot A plus B को फर्मुला के हुन्छ त, cot A/2 cot B/2 -1, हैन। त्यसै गरी तलतिर के हुने भयो त, डिनोमिनेटरमा cot B/2 = यो के हुने भयो त, मेरो रेशियो चेन्ज हुने भयो। किनकि यहाँ 90 डिग्री छ, 90 डिग्री माइनस हुनाले रेशियो चेन्ज भएर मेरो के हुने भयो त, tan हुने भयो। र 90 डिग्री माइनस कुनै एंगल छ, C/2 भन्ने कुनै एंगल छ, 90 डिग्री माइनस भन्ने बित्तिकै कहाँ पर्यो त, फर्स्ट क्वाड्रेन्टमा पर्ने बित्तिकै के त, अल पोजिटिभ tan C/2। त्यसै गरी अब
के हुन्छ भन्दा त हामीहरूको प्रुभ गर्ने क्वेसनमा चाहिँ के छ भन्दा लेफ्ट ह्यान्ड साइडतिर पनि के छ सबै कटमा छ, राइट ह्यान्ड साइडतिर पनि के छ त सबै कटमा छ। तर अब हाम्रो यहाँ के आयो त एउटा चिज चाहिँ 10 मा आइरहेछ। के गर्छु थाहा छ, म यसलाई पनि कटमा चेन्ज गरिदिन्छु, जे हुन्छ हुन्छ हैन। कट c/2 10 के हो त कटको ठ्याक्कै उल्टो हो, त्यही भएर 1/कट c/2 गरिदिएँ मैले। यो गरिदिँदा अब म के गर्छु त क्रस मल्टिप्लाई गरिदिन्छु। क्रस मल्टिप्लाई कट c/2 ले माथिकोलाई हुने भयो कट a/2 डट कट b/2 -1। त्यसै गरी 1 ले डिनोमिनेटरलाई 1 ले कोलाई त कट a/2 प्लस कट b/2 को डिनोमिनेटरलाई गर्नुपर्ने भयो। त्यसै गरी अब म के गरिदिन्छु त मल्टिप्लाई गरिदिन्छु, यानि कि कट a/2 डट कट b/2 माइनस कट c/2 इज इक्वल्स टु 1 ले पनि मल्टिप्लाई गरिदिन्छु, म ब्राकेटहरू खोलिदिन्छु सबै कट b/2। अब के गर्छु त म यो नेगेटिभ छ यतातिर, उता लगेर यसलाई के गरिदिन्छु पोजिटिभ बनाइदिन्छु। कट b/2 डट कट c/2 इज इक्वल्स टु के त कट a/2 प्लस कट b/2 प्लस कट c/2। अब यहाँ के भयो त LHS इज इक्वल्स टु RHS प्रुभड भयो नि हैन। कट कहाँ छ त हाम्रो, यहाँ छ प्रुभ गर्नुपर्ने चिज हैन। आयो त यहाँ आयो। यसरी गर्ने हाम्रो यो यस्तो टाइपको क्वेसनलाई चाहिँ। त्यसै गरी हामी एउटा अर्को क्वेसन लिन्छौँ, अलि लामो हुने खाले। जस्तै मेरो क्वेसन छ के छ भन्दा त मेरो क्वेसन नम्बर कति त 2। इफ एंगल A प्लस एंगल B प्लस एंगल C इज इक्वल्स टु कति त 180 डिग्री हुन्छ भन्छ। अनि के भन्छ त मलाई प्रुभ द्याट के त cos B प्लस cos C माइनस cos A इज इक्वल्स टु 4 sin A/2 cos B/2 अनि के त cos C/2 -1। मलाई हाम्रो गर्ने प्रोसेस भनेको हामी जहिले पनि प्रोसेस वाइज नै जान्छौँ। सोल्युसन अनि के गर्छौँ त हामी हाम्रो गिभन के छ त्यो लेख्छौँ। गिभन के छ त हाम्रो एंगल A प्लस एंगल B प्लस एंगल C इज इक्वल्स टु के त 180 डिग्री भन्छ। अनि हियर एंगल A एंगल B प्लस एंगल C इज इक्वल्स टु 180 डिग्री। अनि त्यसपछि एंगल A लाई A मात्र लेख्छु अब यहाँ A प्लस B इज इक्वल्स टु 180 डिग्री माइनस C डिवाइडिङ both sides by 2 we get दुवैतिर 2 ले डिवाइड गरिदिने। डिवाइड गर्दा के आउँछ त A प्लस B/2 र 90 डिग्री माइनस C। अनि के गर्ने त दुवैतिर साइन लिदिने टेकिङ
साइन अन बोथ साइड्स वी गेट के पाउँछौँ त हामीले साइन ए प्लस बी बाई टू इज इक्वल्स टू साइन 90 डिग्री माइनस सी। यो भनेको के भयो त 90 डिग्री छ मतलब कस मतलब अल पोजिटिभ 90 माइनस सी छ अल पोजिटिभ। त्यसै गरी यो मेरो के हुने भयो त यो मेरो कन्डिसन हुने भयो। यो यति यानी कि कुन त साइन ए प्लस बी बाई टू भनेको के भयो त मेरो कस सी हैन। अब यति आइसकेपछि म के गर्छु त एलएचएस लिन्छु। न एलएचएस इज इक्वल्स टू के छ त मेरो एलएचएस लेफ्ट ह्यान्ड साइड कस बी प्लस कस सी कस बी प्लस कस सी माइनस कस ए कस बी प्लस कस सी माइनस कस ए। मलाई निकाल्नु पर्ने के छ त राइट ह्यान्ड साइडमा 4 साइन ए बाई टू कस बी बाई टू डट कस सी बाई टू माइनस 1 उतापट्टि जे छ ट्याक्कै उतापट्टि मल्टिप्लाई छ र अरू कुरा के छ त -1 छ र मल्टिप्लाइड बाई 4 छ। पहिलो कुरा त म के गर्छु भन्दा कस सी प्लस कस डी को फर्मुला लगाउँछु फर्स्ट दुईटामा 4 कस बी प्लस सी बाई टू डट के त कस बी माइनस सी बाई टू अनि माइनस 1 माइनस 2 साइन स्क्वायर ए बाई टू गरेँ। मैले के गरेको भन्दा कस 2a को फर्मुला लगाएको अरू केही गरेको होइन। यो कस मैले के गरेँ भन्दा त कस ए इज इक्वल्स टू 1 माइनस 2 साइन स्क्वायर ए बाई टू गरेँ हैन। कस 2a भनेको कति हो त मेरो 1 माइनस 2 साइन स्क्वायर ए हो हैन त यो हो नि फर्मुला। यो चाहिँ जस्ट यो 2 लाई चाहिँ यतापट्टि एंगलमा ल्याएर डिभाइड गरेको छ र हाफ एंगल को फर्मुला लगाएको छ त्यति नै हो कुरा। यसपछि अब हामीहरुको के छ त यहाँ 2 साइन ए बाई टू कसरी भन्दा त मेरो यहाँ छ कहाँ छ त मेरो 2 साइन ए बाई टू डट कस बी माइनस सी बाई टू अनि के छ त मेरो बी माइनस सी बाई टू माइनस 1 प्लस 2 साइन स्क्वायर ए बाई टू 2 साइन ए बाई टू 2 साइन ए बाई टू माइनस यसलाई म पछाडि लेख्छु डट कस बी माइनस सी बाई टू प्लस 2 साइन स्क्वायर ए बाई टू माइनस 1 हैन। अब मेरो के गर्छु त भन्दा म 2 साइन ए बाई टू मैले के लिए कमन लिए कस बी माइनस सी बाई टू कस बी माइनस सी बाई टू
प्लस साइन ए बाई टू होइन, किनकि मेरो यहाँ एउटा त टू र एउटा साइन ए बाई टू चाहिँ कमन लिइसकेँ, बच्यो के त मेरो एउटा साइन ए बाई टू। यसपछि मेरो टू साइन ए बाई टू कस बी माइनस सी बाई टू प्लस कस बी प्लस सी बाई टू। यो चाहिँ मैले के गरेको भन्दा यहाँ कस बी प्लस सी बाई टू इज इक्वल्स टू के त टू, यहाँ चाहिँ माइनस वान, टू साइन ए बाई टू, टू कस वन बाई टू बी माइनस सी बाई टू प्लस बी प्लस सी बाई टू